नमस्ते सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा आज तपाईँहरूको बिचमा अलि नयाँ तर थोरै फरक बना राखेर मिठो रेसिपी तयार गर्न खोजिरहेको छु यसपालि चाहिँ हामी कुखुराको लदरो मासु बनाउनेछौँ जुन बनाउनको लागि निकै नै सजिलो रहनेछ र खाँदाखेरिमा अति नै स्वादको कमाल रहनेछ च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् यसको लागि चाहिँ मैले केही मासु लिएको छु यो मासुमा अलिकति नुन थोरै बेसार राखेर राम्ररी मोलिदिने यस्तो तरिकाले मैले मोल्दैछु अब यो मासुलाई राम्ररी मोलिसकेपछि आधा घन्टा जति फ्रिजमा यत्तिकै राखिदिन्छौँ त्यसपछि एउटा प्यानमा तेल बसाल्ने र तेल तातिसकेपछि यो कुखुराको मासुलाई राखिदिने सबै मासुलाई यसरी मिलाएर राखिदिने र यसरी चलाउने सुरुमा त हामीले मासुलाई मात्रै फ्राई गर्छौँ त्यसपछि छुट्टै लदरो तयार गर्नेछौँ यस्तो तरिकाले चलाउँदै तयार गर्ने दुवै साइड मजाले राम्ररी फ्राई हुने बेलासम्म यसलाई यसरी चलाउँदै तयार गर्नुपर्छ अब हाम्रो मासु तयार भयो अब लदरो बनाउनको लागि अलिकति तेल यसरी राख्ने तेल तातिएको छ तेजपात राख्ने जिराको दाना राख्ने प्याजलाई पनि राखिदिने र यसरी चलाउने हरियो खुर्सानी पनि थोरै राखिदिएर चलाइदिनुपर्छ अब यसमा अदुवा र लसुन पनि राख्ने र यसलाई पनि यसरी चलाइदिने अब टमाटरको पेस्टलाई राख्ने पेस्ट भएन भने मसिनो काटेर टमाटर राख्न सकिन्छ र चलाउने र यस्तो तरिकाले मजाले पानी सुकेपछि ग्यासको फ्लेम मिडियम गर्ने र जिरा र धनियाँको धुलोलाई राखिदिने धुलो खुर्सानी पनि राख्ने स्वाद अनुसारको नुन पनि राखिदिने मासुमा अघि हामीले नुन राखेको कारणले अलिकति कम नुन राखेर यसरी चलाउने अलिकति पानी राख्ने अब यसलाई पनि यसरी चलाइदिने र आगोको तापक्रम कम हुनुपर्छ यो लदरो चाहिँ मजाले पाक्न थालिसकेको छ अब यो मासुलाई लदरोमा यसरी मिलाएर राखिदिने सबै मासुमा यो लदरो राम्ररी लाग्नुपर्छ र यसरी मिलाउँदै चलाउने हेर्दै खाउँ खाउँ निकै मिठो बास्ना अहिले आयो पनि रहेको छ अलिकति पानी पनि राख्ने अब चलाउने र अब छोपेर पकाउने र 10 मिनटपछि निकालेर चलाइदिने राम्ररी मसला यसरी तयार भएको छ अलिकति सुकमेल र लवङलाई यसरी राख्ने सुकमेल र लवङ चाहिँ मैले कुटेर राखेको हुँ र धनियाँको पातलाई पनि राखेर यसरी राम्ररी चलाइदिने अब यतिको भएपछि लगभग हाम्रो लदरो कुखुराको मासु तयार भएको छ निकै नै स्वादिलो बनेको चट्ट परेको लदरो यसमा भएको कारणले गर्दाखेरिमा स्वाद निकै नै मिठो भएको थियो आजको रेसिपी तपाईँहरूलाई कस्तो लाग्यो यदि मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस् च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र पहिलोचोटि च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई प्रेस गर्नुहोस् यसपालि लदरो चिकनको मासु बनाएर खानुहोस् अनि सबैलाई नमस्ते